हेलो हाय नमस्ते सम्पूर्ण मेरो प्रिय साथीहरुलाई स्वागत छ यहाँहरुलाई हाम्रो च्यानलमा आज फेरि पनि म मुखबाङ भिडियो लिएर आएको छु आज मेरो मुखबाङको भिडियो चाहिँ के रहेको छ भने साथीहरु यो काँडे माछा के रौ माछा के भन्छ नि रौ माछाको चाहिँ झोल है यहाँ एक्स्ट्रा नि राखेको छु यहाँ माछा नि राखेको छु अनि थोरै चटनी अनि सलाद दालसाल चाहिँ केही पनि छैन यसैको रससँग झोलसँग चाहिँ खाने भनेर चाहिँ मुखबाङ भिडियो बनाउन लागेको साथीहरु सबैजना साथीहरुले मेरो भिडियोलाई पनि सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट माया गरिदिनु होला म पनि गर्दिने छु र नयाँ साथीहरु हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला है त साथीहरु ल यति भन्दै आजको मुखबाङ भिडियो चाहिँ म सुरु गर्न गइरहेको छु साथीहरु धेरै नबोलिकन खाउँ क्यार है साथीहरु माछा खान अलिक डर लाग्छ मलाई पनि डराएर लागे पनि खान्छु खाना चाहिँ थोरै अचार अनि माछाको सानो पिस फर्स्ट बाइट चाहिँ मेरो साथीहरूलाई सिकार्नु होला है त साथीहरू ल खाएँ है त साथीहरू ल वाउ पिरो गर्दिन भन्छु है पिरो त भएरै थाहा छ धेरै सहनुपर्छ मैले आज माछा खाएको हजुर साथी हो कस्तो मिठो भएको साथी एकजना दिदी हो कि बहिनी हो है हामी छोरी मान्छेको त एउटा लिपस्टिक टिका गाजलहरू त हाम्रो एउटा हामी छोरी मान्छेको त एउटा गहनै हो नि होइन भात खाने बेलामा पनि कस्तो ओभर मेकअप गरेर बस्न सक्ने कस्तो अचम्मको मान्छे भनेर मसँग उहाँ फ्रेन्ड त हुनुहुन्न तर उहाँले त्यस्तो कमेन्ट गर्नुभएको रहेछ क्या उहाँ पनि एउटा छोरी मान्छे नै हुनुहुन्छ होइन हामी छोरी मान्छेको मेकअप त एउटा गहनै हो भन्ने कुरा चाहिँ नबुझ्नु भएको जस्तो मलाई लाग्यो होइन तर उहाँको कमेन्टले मलाई त्यस्तो चित्त दुखाइ त छैन अनि त्यही पनि हामी छोरी मान्छेको चाहिँ एउटा गहना जस्तै हो हामीलाई अब त्यस्तो ओभर मेकअप के गराएको छ जब एउटा लिपस्टिक गाजल टिका त सबैले लाउने नै हो अब भिडियो बनाउने युट्युबमा हाल्ने भनेपछि त अलिकति राम्री नै होस् भन्ने सबैलाई लाग्थेन होइन र म चाहिँ कस्तो एउटा खै बुझ कि भनौँ या अबुझ भनौँ के भनौँ बुझ्न सकेन उहाँको कमेन्ट देखेर चाहिँ नराम्रो नराम्रो पनि लाग्यो मलाई तर केही छैन ठिकै छ भन्नेलाई भन्न दिनुपर्छ होइन त साथी र त्यसको चाहिँ काँडा हुन्छ खान डर लाग्छ
समय पछि खाएर ल कस्तो मिठो लाग्यो खाना त मलाई त सालमन माछा नै राम्रो हुन्छ है सँग त्यति हुँदैन फेरि झोल खाना चाहिँ यो मिठो हुन्छ सानो एक पिस चाहिँ खान्छु है माछा
Bye.